सेवाग्राहीको पनि त्यो एउटा दायित्व कुरा हो नि त कर्तव्य कुरा भाषण तिर्न लाग्नु न यो यस्तो हुन्छ कि हुँदैन यहाँ टोकन दिनु हुँदो रहेछ होइन टोकन दिन्छ अनि टोकन चाहिँ त्यो यहाँ आउने मान्छेले टोकन ल्यायो कि तपाईँको बिचौलियाले टोकनको ग्रुप ल्यायो भने कस्ता पाउनु त्यस्तो मान्छे यहाँ बिचौलियाले टोकन लिँदैन मोटे रूपमा सेवाग्राही नै लाइन लाग्छ सेवाग्राही नै लाइन हुन्छन् र टोकन बाँड्नेले एकदेखि क्रमशः 700-800 हामी 1200 टोकन बाँड्छौँ र सेखर मेरो चाहिँ एउटा स्टुडेन्ट्स भेट भयो तपाईँ त्यहाँ जानु पर्दैन 1500 मलाई दिनुहोस् होइन सबै म एकछिनमै गरिदिन्छु भनेर त्यो अब त्यो चाहिँ वास्तवमा सेवाग्राहीले यो म चाहिँ एउटा मन्दिर के भन्छु भने म यो हुन्छ हुन्छ अब यो एउटा कुरा चाहिँ के चाहिँ मैले भन्छु भने जस्तै यो सेवाग्राहीको पनि त एउटा दायित्व कुरा हो नि त कर्तव्य कुरा भाषण तिर्न लाग्नु न यो यस्तो हुन्छ कि हुँदैन होइन त्यस्तो हुँदैन मेरो चाहिँ फर्स्ट त मलाई भन्नुपर्ने मलाई आएर बिचौलियाले चाहिँ सेवामा प्रभावमा अप्ठ्यारो पारे भने भनेको छ नि मन्त्री मन्त्रीले भनिहाल्छ आएर माने मन्त्री त्यो पनि म बुझाउँछु त्यो चाहिँ अब यस्तै चन्द्र सन्दाको टोली हुन् यहाँ दिएको पनि छ एउटा यहीँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी राष्ट्रवादी नेपाल कम्युनिस्ट पार्टी बहुमत नेपाल कम्युनिस्ट पार्टी हजारवटा छन् अब मैले भने अब यो आर्थिकको लागि खुट्टा भाँदिन्छु यसको सम्झौता सेवाग्राहीको गुनासो र कार्यालय प्रमुखको जवाफमा तालमेल पाउनु हुँदै पाउनु भने हाल्नु कतिपय अन्तर्विरोध पनि देखा पर्यो तर हामी एकैचोटि केही भन्दैनौँ फर्केमा चाहिँ गर्दैन यो चाहिँ अहिले के भएको भने अब मेरो कार्यालय काठमाडौँमा मेरो कार्यालय पेन भएको 7:30 बजे खोल्यो एक बजी मात्रै आइदियो कारण 12 बजी मात्रै आइदियो त्यसैले अब हिजोका मैले धेरै सेवाग्राहीहरूलाई चाहिँ तपाईँहरू भोलि आउनुहोस् भनेर बोलाएँ फेरि आज पनि अचानक म त बिहानै आइपुगिसकेको थिएँ हाम्रो कार्यालय त बिहानै खुल्ने हो अब मलाई बिहानै कर्मचारीले के रिपोर्ट गर्नुभयो सर आज पनि सर्भर छैन मैले बिहान 7:30 बोलाएको थिएँ कर्मचारीहरूलाई अब 7:30 बोलाएको कर्मचारीहरू अहिले 11 बजे काम गर्न थाल्नुभएको छ बल्ल आज सर्भर कति बजे आज पनि 11 बजे नै आएको अब यही दुई दिनको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ हामीले अलिकति असर गरे अहिलेको आजको यो भिडभाड हुनुमा चाहिँ र हिजोको सेवाग्राही पनि आज हुनुहुन्छ र अस्तिको छुटेको रयल बोयलाई पनि मैले आजै तानेको छु एउटा कुरो के यहाँ टोकन दिनु हुँदो रहेछ होइन टोकन दिन्छ अनि टोकन चाहिँ त्यो यहाँ आउने मान्छेले टोकन ल्यायो कि तपाईँको बिचौलियाले टोकनको ग्रुप ल्यायो भने कस्ता पाउनु त्यस्तो मान्छे यहाँ बिचौलियाले टोकन लिँदैन मोटे रूपमा सेवाग्राही नै लाइन लाग्छ सेवाग्राही नै लाइन हुन्छन् र टोकन बाँड्नेले एकदेखि क्रमशः 700-800 हामी 1200 टोकन बाँड्छौँ र सेखर मेरो चाहिँ एउटा स्टुडेन्ट्स भेट भयो तपाईँ त्यहाँ जानु पर्दैन 1500 मलाई दिनुहोस् होइन सबै म एकछिनमै गरिदिन्छु भनेर त्यो अब त्यो चाहिँ वास्तवमा सेवाग्राहीले यो म चाहिँ एउटा मन्दिर के भन्छु भने म यो हुन्छ हुन्छ अब यो एउटा कुरा चाहिँ के चाहिँ मैले भन्छु भने जस्तै यो सेवाग्राहीको पनि त्यो एउटा दायित्व कुरा हो नि त कर्तव्य कुरा भाषण तिर्न लाग्नु न यो यस्तो हुन्छ कि हुँदैन होइन त्यस्तो हुँदैन मेरो चाहिँ मेरो चाहिँ माने मन्त्री जो जुन राख्नुहुन्छ त्यो चाहिँ हो कि होइन पक्का हुन्छ अब बाहिर कुनै प्रभावमा पार्छन् भने त्यो बेग्लै कुरा हो त्यो मेरो कार्यालय बाहिर कुरो हो कार्यालयभित्र आएर कर्मचारीको कोठामा पसेर बिजुलीले सेवा दिँदैन कर्मचारीले नै सेवा दिने मान्छे त्यही त कर्मचारी सेवालाई जस्तो दुईवटा कुरा भयो तपाईँले मन्त्रीज्यूले भनेको कुरो बाहिर बाहिर गेट बाहिरै भयो सेवाग्राहीसँग बिचौलियाले ल मलाई यति पैसा लिनु म गर फ्याकटुक गर्छु भनेर उपरि लाइनमा बसेर छिटो गराउने काम हुन्छ हुन्छ त्यो हुँदैन मान्छे अब म तलै हुन्छु तल भनिसक्यो अहिले उजुर गरिसके त तपाईँले भनेको कुरा यो दुनियाँमै कसरी बताउँदैन हजुर यहाँ केही पनि छैन एकदम सिस्टममा काम भएको छ भन्ने कुरा अनि सिस्टम त सिस्टमै छ सिस्टममै काम हुन्छ मन्त्रीज्यू अब त्यो अघि हजुरलाई मैले बुझिहालेँ बाहिर गेट बाहिर कुनै काम हुन्छ त म त्यो बुझ्दिनँ मेरो यो कार्यालय भनेको बिचौलिया निषेधित क्षेत्र पनि हो र बिचौलिया म चाहिँ अहिले अब यहाँ आज पनि बिचौलियाका पक्रेर पठाउनको लागि मान्छेहरू आइ पनि रहनु भएको छ पुलिसहरू म बोलाउँछु पनि कुनै बेला साह्रो पऱ्यो भने र अहिलेसम्म कुनै पनि सेवाग्राहीले मलाई चाहिँ मलाई आएर फर्स्ट त मलाई भन्नुपर्ने मलाई आएर बिचौलियाले चाहिँ सेवामा प्रभावमा अप्ठ्यारो पारे भने भनेको छ नि मन्त्रीज्यू मन्त्रीज्यूले चाहिँ भनिहाल्छ आएर अनियमित हुँदैन अब सेवाग्राही मलाई अहिलेसम्म आएर चाहिँ सेवाग्राही रिपोर्टिङ गर्नुभएको छैन मन्त्रीज्यू होइन सेवाग्राहीले त पहिल्यै मलाई रिपोर्टिङ गर्नु पऱ्यो त्यो म ट्रिट गर्छु अब अहिलेसम्म चाहिँ त्यस्तो कुनै सेवाग्राहीले अनियमित हुन्छ भने भन्नुभएको छैन र प्रक्रियामै हुन्छ मान्छे यो हाम्रो माननीय मन्त्रीज्यूले पहिले गरेदेखि नै 7 बजीदेखि सेवा प्रवाह गर्ने 7 बजीदेखि सेवा प्रवाह गरेर बेलुका 5 बजी सेवा प्रवाह गर्ने लाइसेन्स बाँड्ने सफ्टवेयर छ मन्त्रीज्यू पहिलाको हेरीमा र अहिले अब हाम्रो कोटा पनि 950 भएको कारणले सेवा गरेको कारणले अलिकति अब भिडभाड चाहिँ हुन्छ फेरि एउटा कुरा हामीले चाहिँ एउटा अनलाइन प्रणाली नै बनाएको छौँ कस्तो
भने अनलाइन प्रणालीले हामीले टाइमिङ दिने, जस्तै तपाईँ 1 बजे आउनुहोस्, तपाईँ 12 बजे आउनुहोस्, तर सेवाग्राहीको हाम्रै देशको सेवाग्राहीको चाहिँ के छ भने सबै 10 बजे आउनुपर्ने। अब अहिले हजुर मान्छे यहीँ बसिरहनु भयो भने 2 बजे यहाँ खाली हुन्छ, 2 बजे यहाँ कोही मान्छे हुँदैन हामीले सेवा प्रभाव गर्ने। सबैलाई 10 बजे सेवा लिनुपर्छ, सबैलाई 11 बजे सेवा लिनुपर्छ, सबैलाई भिडियोमा लाइनै बस्नुपर्छ। म यहाँ मान्छे यो बस्दिनँ यो कुर्सीमा, तलै गरेर म सेवा प्रभाव सेवाग्राहीको एउटा कुरा म राख्छु। जस्तै ट्याङको जुन विषय छ नि, जस्तै त्यो बायोमेट्रिक लिने बेलामा जुन एउटा फर्म आउँछ, हजुर फर्ममा भिजिट डेट भनेर आउँछ, त्यसैमा टाइम भनेर यति बजे राख्न सकिँदैन, त्यो विभागबाट त्यति सकिन्छ सकिन्छ नि, त्यो चाहिँ हो त्यो भयो भने फरक फरक समयमा आउँथ्यो कि, अनि भिरोदैन थियो। अब एउटा हाम्रो नेपालीहरू कल्चर चाहिँ 10 बजे आइदिने, मैले धेरैलाई हुन त अब हामीले उनीहरू चाहिँ दुःख पाउन मन हुन्छ र भने यस्तो मतलब त्यो चाहिँ यति बजी आएपछि काम हुन्छ भन्ने भयो भने त किन दुःख गर्न मन भएर आजको कुरा नगर्नु न। माननीय मन्त्रीजी, म एउटा कुरा के निवेदन गर्छु भने यो लिखित म बिहान चलाउँछु 7 बजीदेखि, होइन लिखित बिहान 7 बजी चलाउँछु र मैले यतिदेखि यति सेवाग्राहीलाई 10 बजे, यतिदेखि सेवाग्राहीलाई 7:30 बजे, 9:30 बजे सबैलाई तोकेको छु, तर म बिहान कुनै दिन 7 बजी यहाँ कार्यालयमा आउँदाखेरि सबै आइसक्नुहुन्छ एकैचोटि, अनि तपाईँहरूको यो समय तोकेको थियो त भनौँ, होइन अब काम छैन आउन। फेरि यो चाहिँ हाम्रो नेपाल चाहिँ कस्तो छ भने मान्छे म के बुझ्छु भने यहाँ कति यतिमा करिब 20% साथी छन्, कि बाउ छन्, कि आमा छन्, कि आफ्नो साथी चाहिँ कोही छैन, यहाँ साथी पनि आउँदा छन् यहाँ चाहिँ। म यसो त्यहाँ बस्छु, तपाईँ किन भन्नु भयो तपाईँको काम भएन के सहयोग गर्नु भन्छु, होइन मेरो छोरी लाइनमा बिचौलियाको काम त गरेर आएनन् भने साथी भएर आउनेले, तिनीहरू त बाउ आमा दाजु दिदी है यहाँ एकजना उहाँसँग बोल्नुभयो नि, के कामले आउनुभयो भन्दा बोल्नु भएन कि काम खोल्नु भएन कि, यहाँ त काम नभइकन यत्रो भिड भाड त आउने कुरो होइन, है झोला बोक्नु भएको थियो माने मान्छे, त्यो पनि म बुझाउँछु, त्यो चाहिँ अब यस्तै चन्द्र सन्दाको टोली हुन् यहाँ दिएको पनि छ एउटा यहीँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी राष्ट्रवादी नेपाल कम्युनिस्ट पार्टी बहुमत नेपाल कम्युनिस्ट पार्टी हजारवटा छन्। अब मैले भने अब यो आर्थिकको लागि चाहिँ अर्को समस्याहरू के छ, अरू भन्नुहोस् त तपाईँ यस्तो। अब एउटा कुरा चाहिँ यो मैले राखिहालेँ मान्ने मन्त्रीज्यू, आज भिड हुनुको पहिलो कारण भनेको एउटा सर्वप्रथम कारणले भयो त्यो बुझाइसकिहालेँ, अर्को भनेको चाहिँ अब यो अर्को भिड हुनुको कारण भनेको सेवाग्राहीको कारणले पनि अब भनेको साथी लिएर 2-3 जना मान्छे आउने त्यो कारणले पनि भिड भएको हो, अरू केही सम्बन्धी के जस्तै यो भवन अलिकति अपायक भयो विषयहरू ए माने मान्छे, यो भवन चाहिँ अब मैले सार्न योभन्दा 1 वर्ष अगाडि पनि धेरै ठुलो प्रयास गरेको मान्छु, अब हरेक दृष्टिकोणबाट मैले अन्तिममा सार्न सकिनँ। सिद्ध साहेब गोविन्द रिजाल हुनुहुन्थ्यो, उहाँले उहाँ सचिव अशोक सर हुनुहुन्थ्यो, सबैले गर्दाखेरि सबै लाग्दा पनि यो भवन सार्न सकिएन। अब हुन त अब अरू धेरै कुराहरू यस पछाडि छन् मान्छु, अब यो के भन्नु सार्न सकिनँ मैले, मेरो मलाई यहाँ खुट्टा भाँदिन्छु। यसको सम्झौता कहिले छ? अब सम्झौता यसको अब 1 वर्ष छ, खुट्टा भाँदिन्छु। सम्झौतामा पहिलो पक्षले ठेक्का सम्झौता तोड्न चाहेमा जुनसुकै वखत सक्नेछ भन्ने क्लज त छ त्यो नेपाल सरकारले निर्माण गरेमा, के एउटा क्लज 3 महिनाको सूचना दिएर गर्न सक्नेछ। अनि त्यस्तो हो मैले लागेर हेर्नु त पसलै पछि तपाईँको अनलाइन फाइरम बढिन्छ भन्ने छ अब यसमा पनि म बुझाउँछु हजुरलाई, त्यो अनलाइन मेरो कार्यालय यातायात कार्यालय ठुलो भनेको भनेको बिचौलिया निषेध क्षेत्र हो माननीय मन्त्रीज्यू सबैलाई थाहा छ, तर यसो हुँदाहुँदै पनि यहाँ के चाहिँ म बाध्य छु भने पहिला चाहिँ हाम्रो आदरणीय डिसी साहब यहाँ आउनुभएको छ, पहिला के थियो भने सर त्यो फर्म सहज गर्न थियो भर्न बुझ्नुभयो नि, सामान्य भरे हुन्थ्यो द्याट इज टोकन, त्यो त टोकन मात्रै हो नि त, मान्छेले यहाँ हाम्रो यता कार्यालयमा आउनु टोकन हो क्या त्यो फर्म भनेको चाहिँ। अहिले त्यो फर्ममा चाहिँ कस्तो भयो भने अब हजुरबाको नाम हाल्नुपर्ने, क्युआर 2 आउने त्यस्ताहरू देख्यो क्या, त्यसो भइसकेपछि मान्छेले सकेन सर्वसाधारणले अनि बाहिर आएर अब शरण गर्नु पर्यो। अहिले 1-2 भन्छ पहिला त हाम्रो अब व्यवसाय सकिसकेको थियो, अब फर्म आइसकेपछि फेरि हामी जाग्यौँ भन्ने मान्छे पनि एकदुवा छन् मान्छे, पहिला देख्थ्यौँ थिएँ म, पहिला यिनीहरू कम्प्युटरवालाहरू धेरै हराइसकेको थिएँ, जब यो फर्मको सिस्टम आयो अब एउटा स्क्यान गर्नुपर्ने अरे, भाउको नागरिक रजिस्ट्रेसन गर्नुपर्ने, आफ्नो नागरिक रजिस्ट्रेसन गर्नुपर्ने, फेरि हजुरबाको नाम लेख्नु पऱ्यो, सकेन भन्न त्यो मान्छेले, अनि कहाँ आयो भन्दा अन्तत गतो धेरै ठुलो कुरा भने स्टाफ कलेजको एउटा माननीय पढाउने मान्छे पनि त्यहाँनिर सम्मानित पढाउने आदरणीय सर पनि आएर सर मैले यहीँ भर्न दिएँ मैले सकिनँ, त्यहाँ मेरो फास्ट नेट चल्छ र पनि मैले भर्न सकिनँ भन्नुभयो मलाई यहीँ आयो भनेको, अनि त्यस्तो भइसकेपछि अहिले फेरि फर्म भनेको कस्तो छ मान्ने मान्छेज्यू 500, 1000, 1200 मान्छे यसो मान्छेहरू यसलाई यति लिँदा हुन्छ अब त्यस्तो भयो फर्म भएन, अब फेरि त्यसले पनि बिचराले अब त्यो एउटा नुवाकोटको सिन्धुपाल्चोक कहाँको मान्छेले त्यसलाई थाहा हुँदैन कसरी फर्म भर्ने कसरी स्क्यान गर्ने उसले बुझाएर जान्छ,
अब ओटिपी आउँछ भन्नै भन्छन् ओटिपी उसकै मोबाइलमा जान्छ अनि उसलाई फोन गर्छ ओटिपी आयो आयो लु टिपाउँ भने टिपाउने भयो यसरी हुन्छ त्यही कारणले अहिलेको त्यो कम्प्युटरले चाहिँ बसेको अनि त्यो भर्खर जन्मेको फर्मलाई हामीले सिम्प्लिफाई गर्न सक्छ सकिन्छ त्यसलाई त्यो त टोकन हो टोकन हुने त्यो यसो अफिस आउने टोकन तिमी यस दिन भिजिट गर्न जाऊ है भन्नेमा त्यो त हो नि त्यो त फर्म त त्यसको सम्पूर्ण विवरण त भरेको हुन्छ बायोमेट्रिकबाट लिन्छ केही सुधार्नु भने मै सुधार दिइहाल्छु त्यसो भने सरलीकृत किन गर्नु पऱ्यो नि त्यसलाई अलिकति सरलीकृत गर्यो भने चाहिँ मान्छेले मोबाइलबाट चाटेर भर्न सक्ने भयो भने चाहिँ डिजी अब पहिला डिजी भएर जानुभएको आदरणीय सचिव पनि सर यहीँ हुनुहुन्छ त्यसलाई अलिक सरलीकृत पनि गरौँ एउटा अर्को कुरा चाहिँ अब सबै हामी डिजाइसनको प्रक्रियामा लैजानुपर्छ त्यो हरेकलाई दुःख दिएर चाहिँ हुँदैन जो बायोमेट्रिक्स नै गर्नुपर्ने हुन्छ होइन त्यसको बाहेक अरू सबै प्रक्रिया चाहिँ डिजिटाइज गर्ने हामीले चाहिँ योजना बनाउनुपर्ने हुन्छ होइन तपाईँहरूले आफ्नो ठाउँबाट अहिलेसम्मको आधारमा चाहिँ सिस्टमेटिक ढङ्गले काम गर्नु अरू चाहिँ के गर्नुपर्छ जनताले सेवाग्राहीले छिटोभन्दा छिटो गुणस्तरीय सेवा चाहिँ कसरी प्राप्त गर्ने भन्ने बारे तपाईँहरूको अहिले चाहिँ आफ्नो क्षमताभन्दा बाहिर सिस्टममै कुनै सुधार गर्नुपर्छ म्यान पावर चाहिन्छ इन्सेन्टिभ चाहिन्छ वा अनलाइन गर्नलाई तपाईँहरूको भित्र मात्रै हुँदैन नीतिगत निर्णय केही गर्नुपर्ला साधन चाहिएन त्यस्तो छ भने तपाईँले टिपुट गरेर पठाउने अरू चाहिँ तपाईँहरूले यहाँ चाहिँ आफ्नो क्षमताले भ्याउँदासम्म अधिकतम सहज ढङ्गले छिटोभन्दा छिटो र गुणस्तरीय सेवा चाहिँ यहाँ दुईवटा एउटा अब यो कारले अलिक सानो ठाउँभित्र त ठिकै हो तर बाहिर बाटोको कारणले गर्दा समस्या छ यसको विकल्प सोच्नु है अब यो धेरैपटक कुरा सञ्जयजी यो चाहिँ कार लेनको विषयमा माननीय प्रधानमन्त्रीले भन्नुभयो माननीय प्रदेश मन्त्रीले भन्नुभयो हामीले पनि भन्यौँ कार लेनको विषयमा ठुलो अब्जेक्सन छ काट गर्नुहोस् लिखित रूपमै पनि आइसकेको अवस्था छ उजुरी छ पटक पटक हामी कहाँ उजुरी आउँछ मात्र निकायमा जान्छ अब हामी सिरियस भएन भने यो ठुलो प्रश्न चिन्छ यसमा नि हजुर अर्को अरे त्यसपछि अरू काम पनि छ नि कार्यालयमा सकेसम्म बिहान आउँदा बिहानैबाट उनीहरूले सेवा पाउने गरी भयो भने तपाईँको दिनभरि यति धेरै भिड हुँदैन यस्तो त्यसमा पनि तपाईँ ध्यान यसमा चाहिँ रिन्यू चाहिँ मात्रै हुन्छ भारे अरू सबै काम बिहानै हुने हो यो सर्भर नचलेपछि त केही लाग्दैन सर्भर अलिक छ सेवा फेरि सर्भर आज हिजो मात्रै हो मान्छे त्यहाँभन्दा अगाडि राम्रो स्मुथ चलिरहेको थियो हिजो र आज त्यहाँ सर्भरको साढे दस एघार बजे चलेको थियो कम भयो भने त कम हुन्छ नत्र सर्भरमा यहाँ 950 परीक्षा लिने काम हुन्छ सबभन्दा धेरै हो 950 नै आए त्यो दिन भने त यहाँ त भिड त अनि ठाउँ साङ्ग्रो छ आज त मन्त्री 1500 आउँछन् भने 1500 1600 दर्ताकै लागि आउँछन् किन हिजोको पनि छन् हिजोको सेवाग्राही पनि हुनुहुन्छ किनभने हिजो त हाम्रो 12 बजीदेखिमै चल सर्भर त्यसले आज त 1500 त दर्तै आउनुहुन्छ मान्छे 1500 दर्ता 300 नवीकरण 400 जति चाहिँ रासो पास तिर्ने अनि अरू यताउता गर्दाखेरि 2500 चाहिँ आउनुहुन्छ हिजो अब 1 वर्ष अगाडि यो कार्यालयको कोटा 150 थियो हो जसले गर्दा अब त्यति ठुलो जाम अनलाइन फर्म भरिसकेपछि यसको हल खोज्यौँ र हल गऱ्यौँ अहिले अब यो कार्यालयले 950 150 परीक्षा लिएर बसेका कारणले त्यही जनशक्ति हो थपे आएनौँ हामीले 900 सेवा दिइराखे 900 अब सङ्ख्या पुगेन त कमाउला नत्र 950 दिन्छ के गर्नुहुन्छ तपाईँहरू यहाँबाट एक नम्बरमा दर्ता गर्छौँ दर्ता भनेको सबै गाडीको J1 J2 मेसिन ए बी के सबैको दर्ता भयो रेजिस्ट्रेसन नवीकरण रिन्यू गर्छौँ अनि डुप्लिकेट भन्छ प्रतिलिपि हरायोहरू भने प्रतिलिपि काट्छौँ अनि रासो पासको रासो तिर्ने काम हुन्छ जति पास भएर आउँछन् तिनीहरूको रासो तिर्ने अनि प्रमाणीकरण विदेश जानेहरूलाई चाहिँ हामी भेरिफाई गरिदिन्छौँ त्यो लाइसेन्स ठिक छ भनेर भेरिफिकेसन हो त्यति नै यसको नि हजुर अलिक क्याचमेन्ट पनि बढी भयो हजुर जस्तै बलकुदेहरू नागरपाल चोकसम्मको सबै मान्छेहरू सबैभन्दा बढी डेन्स एरिया यो भयो त्यसरी यहाँ प्रेसर पर्यो यसको पहिलो सल्युसन चाहिँ अलिक फराकिलो ठाउँ यो भिड कम देखिन्छ अनि यो जाँच के को भइरहेछ लिखित भइरहेछ सिद्धि अब यही दर्ता गर्ने पहिला लिखित दर्ताको
जस्तै अहिले के छ भने मुख्य गरेर जस्तै अब पहिला दर्ता हुन्छ, दर्ता आज भयो भने भोलि लिखित हुन्छ, पर्सि ट्रायल हुन्छ। कोही मान्छेले चाह्यो भने चाहिँ 3 दिनमा चाहिँ अब लाइसेन्स दिने अवस्था छ भनेदेखि अहिले धेरै सुधार चाहिँ आकाश पत्तालै सुधार भयो। 3 दिनमा लाइसेन्स दिनुभएको छ, उनी व्यवस्था छ पास गर्नेले, जस्तै आज उनीहरूको दर्ता हुन्छ भोलि लिखित भयो। रसिद लाइसेन्सै हो मन्त्रीज्यू, रसिद भाइको पनि त नम्बर हुन्छ त्यहाँ, त्यो स्मार्ट कार्ड मात्रै आउँदैन, नम्बर त हुन्छ, लाइसेन्सै हो त्यो, त्यसलाई लाइसेन्स सरह काम गर्छ। आज पास भयो भने कहिले पाउँछ? जस्तै आज लिखित भयो, आज टाइम पास गर्यो, आज टाइम पास गर्यो, अब इमर्जेन्सीको त भोलि पाइहाल्छ। एभरेजमा 4 दिन 5 दिनमा हामी इन्ट्री गरिसकेर उहाँलाई लाइसेन्स दिन्छौँ। ट्रायल दिइसकेपछि अप्रुभलको सूचना कहिले जारी गर्नुहुन्छ? अप्रुभल कहिले दिनुहुन्छ? अप्रुभल भनेको त्यो लाइसेन्स एप्रुभ गरेको, त्यो ट्रायल भएको म्याक्सिमम 7 दिन भनेको मान्छे मैले। अब फास्टहरूलाई त एक दिनमै भइहाल्छ, किन 7 दिन? यस्तो भन्छ, यो फिल्डमा हामीले चाहिँ सबैभन्दा पहिला ट्रायल लिन्छौँ, यहाँ आएर कम्प्युटरमा त्यसलाई इन्ट्री गर्नु पऱ्यो। कम्प्युटर त्यही तपाईँको स्टाफसँग त्यही राखिदियो के हुन्छ? माथि फिल्डमा त्यहाँ चाहिँ चेकलिस्ट मात्रै हुन्छ भन्छ। चेकलिस्ट चेकलिस्ट अघि हामीले छलफल गरेको थियौँ गाउँको नाममा, जस्तै ट्रायल लिने बेलामा पास भएको जस्तै हामी पास त्यही चेकलिस्टमा लेख्छौँ नि, त्यही कपी कार्यालयमा आउँछ, आउँछ इन्ट्री गर्छौँ, इन्ट्री गर्छ। हो, त्यो इन्ट्री गर्ने काम अन स्पोर्ट गरिदिए के हुन्छ? हुन्छ, पासवर्ड दिने, लगइन दिने, त्यो पनि गर्नु, एउटा कम्प्युटर राखिदिने, त्यही गर्न सकिन्छ। त्यो गर्दा एउटा समस्या, तपाईँको कर्मचारीले चाहिँ फेल भएकोलाई पास त गराउँदैन, त्यो चाहिँ परीक्षा समिति सबैले समस्या आउँदै आउँदैन, त्यो चाहिँ भन्नुहोस् है फेरि, किनभने हामी कहाँ समस्या भनेको कुन तरिकाबाट हुन्छ, तपाईँले नगर्ने हाकिमले चाहिँ त्यतिसम्म तल नजालन् कर्मचारी, अनि त्यसपछि सेवाग्राही, अनि बाहिर बस्ने अरू त्यो टायल सेन्टर, मेन त टायल सेन्टरवालाले पैसो खाने भनेको फेल भएकोलाई पास गराएर हो। यी तिनवटा त्यही कम्प्युटर लिएर बस्यो भने यो चाहिँ अलिकति समस्या आउँछ आउँदैन भन्ने चाहिँ ख्याल गर्नुपर्छ। यसो हुन्छ, परीक्षा समितिमा त्यो चेकलिस्टमा त तिनैजनाले सही गर्छ नि, त्यो एप्रुभ भएर आइसकेपछि मलाई इन्ट्री गर्छ, इन्ट्री गर्ने हो नि, चेक एन्ड ब्यालेन्स हुन्छ। यसरी माने मान्छे हजुरलाई मैले फिल्ममा गएको भए नि अस्ति, त्यहाँ कुनै अनियमितता हुँदैन, म चाहिँ आइएम कन्फिडेन्ट। अलिकति त्यहाँ छोडिदिनुहोस् त, त्यो फिल्डको यहाँ माथि भइ पनि रहेको छ, अलिकति सर अलिकति छोडिदिनु, माननीय मन्त्रीलाई म देखाउँछु, दुइटै क्यामेरा चाहिँ अलिकति अहिले आज बिग्रिरहेको छ भने चाहिँ माथि त रेकर्ड भइरहेको छ फिल्डमा, त माथि एलजीमा रेकर्ड हुन्छ, यहाँ पनि म अहिले फोन गर्छु। अब हरेक ट्रायल सिद्धिएको 7 दिन किन लगाउने के तपाईँको चाहिँ ट्रायल सिद्धिएपछि तुरुन्तै त्यस्तो? माननीय मन्त्रीज्यू, म हजुरलाई बुझाउँछु, जस्तै ट्रायल सिद्धिएको 15 मिनटमा मुचुर्क भइसक्छ, त्यसमा कुनै दुविधै छैन, जस्तै ट्राफिकले सही गर्छ, म सही गर्छु कार्यालय प्रमुखले, र अधिकृतले सही गर्छ, र इन्जिनियरले सही गर्छ, मेकानिकल इन्जिनियरले, त्यसै बेला 15 मिनटमा त्यो उता जाँदै जाँदैन, तर त्यो जब त्यो उसले त्यहाँ सही गर्छ त्यसपछि अफिसमा आउँछ। यो मैले पनि चेक एन्ड ब्यालेन्स मिलाएको भन्दैछु। अब त्यहाँ एकजनाले चाहिँ त्यहाँनिर के अरे पास लेख्छ भन्दैछु, कागजमा मात्रै लेख्छ, कम्प्युटरमा अर्कैले गर्छ, ठिकै छ, अफिसमा आयो त्यो भोलिपल्ट तपाईँ किन गर्न सक्नुहुन्छ? अब भोलिपल्टै गरिन्छ, भोलिपल्ट यस्तो भन्छु, अब भोलिपल्टै त्यो इन्ट्री चाहिँ हुन्छ, इन्ट्री भइसकेपछि एप्रुभ चाहिँ 1 दिन 2 दिन लाग्छ भन्छु, को भन्यो यस्तो किन लाग्ने? एक जस्तै त्यही कर्मचारी जो फिल्डमा खट्ने कर्मचारी हुन्छ त्यसले आएर एप्रुभ गर्ने पर्ने भन्ने मान्छे, त्यही कर्मचारी हो भने त झन् उसैलाई त्यहाँ राखेको के फरक पर्यो? कहाँनिर भनेको कम्प्युटर कर्मचारी नै त्यही हो भने त जस्तो अब इन्ट्री गर्ने अर्कै हुन्छ फेरि मान्छे, त्यो पनि त्यही कर्मचारी हुनुहुन्छ, इन्ट्री गर्ने चाहिँ त्यो फिल्डमा लेख्ने पास फेल लेखेपछि त्यही हुन्छ, तर पास फेल लेखेको इन्ट्री गर्ने चाहिँ अर्को हुन्छ, इन्ट्री गर्ने अर्को छ भने त उसलाई त भोलिपल्ट गर्न के फरक पर्छ? गर्छ भोलिपल्ट, भोलिपल्ट गर्छ र पर्सि निकोसीबाट त हुन्छ कति, तपाईँले 7 दिन भनिदिनु, त्यो म्याक्सिमम् डेज भनेको, अब सेवाग्राहीले नफर्कियोस् भने म्याक्सिमम् डेज नगर्नु पनि त तपाईँ हुन्छ मान्छे, त्यो म मिलाउँछु तपाईँलाई, बरु के यो चाहिँ पुगेन भने लजिकल कारण छ भने भन्नुहोस्, होइन भने मान्छेले त्यसै किन 7 दिन किन कुराउने? ट्रायल त पास भयो भने त भोलिपल्ट पास न होइन हजुरले भनेको ठिक हो, यो गर्न सकिन्छ, यो ठुलो कुरो छैन, यसलाई जस्तै गरेछ 3 दिनभित्रमा चाहिँ हुन्छ, अब कोही कोही फर्किनु पर्छ भने म्याक्सिमम् डे हो त्यो 7 डेज राखेको, त्यसलाई घटाउन सकिन्छ, मैले बुझेँ, अहिले के भन्छ भने 3 दिनभित्र प्रकाश गर्नु, ठिक छ, त्यो 7 दिन लागिरहेको छ, ऐन विपरीत भयो, जब कि ऐनले त 3 दिनभित्र भने 3 दिन लगाऊ पनि भने होइन, 3 दिनभित्र गर्नु भनेको छ, त्यस कारणले गर्दाखेरि तपाईँले भोलिपल्टै गर्ने किसिमले तयारी हुन्छ हुन्छ मान्छे।
अब यस्तो मान्छे हजुर आकामेले एउटा ध्यान आकर्षण गर्न चाहन्छु कि जस्तै अब त्यो सङ्घीय ऐन छ नि 2049 त्यसलाई थोरै परिमार्जन पनि गर्नुपर्ने छ मैले आदरणीय डी साहबलाई पनि अस्ति गरेँ एकदम सबै कुरा भनिसकेपछि लेखेर पनि दिएको छु त्यो अन्तिम चरणमा पनि छ त्यो हामीले पनि एकचोटि यसो देख्न पाएर हुन पाए चाहिँ राम्रो हुन्थ्यो किनभने थाहा हुन्थ्यो नि त फिल्मको के हो हो त्यति भयो भने मान्छे म धेरै आभारी हुने थिएँ ल हुन्छ हुन्छ त्यही समस्याको गम्भीरतालाई ध्यान दिएर एकातिर हामी सङ्घीय सरकार र प्रदेश सरकारहरू सँगसँगै समन्वय गरेर छलफल गरिराखेका छौँ यातायात व्यवस्था सुधार कसरी गर्ने त्यस कारण पहिलो कुरो त हामी अहिलेसम्मका सबै समस्याहरू र कमजोरीहरू दुइटैलाई समस्यालाई समाधान गर्ने कमजोरीहरूलाई सच्याउने र सेवाग्राहीलाई छिटोभन्दा छिटो सहज ढङ्गले गुणस्तरीय सेवा दिन के गर्नुपर्छ भनेर हस्तक्षेपकारी कार्ययोजना बनाउँदैछ त्यसै सन्दर्भमा अहिले सङ्घीय सरकार र प्रदेश सरकार यहाँ यो प्रदेश सरकार मार्फतको कार्यालय हो हामीले बिहान सल्लाह गऱ्यौँ सङ्घीय मन्त्रालयमा प्रदेश सरकारको मन्त्री पनि हुनुहुन्छ सचिवजी पनि हुनुहुन्छ सम्बन्धित मन्त्रालयको हामी सचिव पनि आउनुभएको थियो हाम्रो डिईहरू पनि हुनुहुन्छ हामी सबै सल्लाह गरेर चाहिँ समन्वय गरेर यहाँ आइराखेका छौँ यो चाहिँ स्थलगत रूपमा पनि अवलोकन गरेर त्यहाँका समस्याहरू हामी प्रत्यक्ष चाहिँ जानकारी लिउँ भनेर आइएको हो तर यसबारेमा हामी अध्ययन गरिराखेका छौँ र छिटोभन्दा छिटो तपाईँलाई म सार्वजनिक रूपमा भन्दैछु तपाईँहरूको मिडिया मार्फत कि छिटोभन्दा छिटो यातायात व्यवस्था सुधार कार्यक्रम बनाइन्छ र जनताले सेवाग्राही गाईले अहिलेसम्म अत्यन्तै चाहिँ ढिलो गरी सेवा प्राप्त हुने अत्यन्तै असहज र पीडा गरी सेवा प्राप्त हुने र कतिपय त चाहिँ डुप्लिकेसन हुने वा त्यस्तै प्रकारको कामहरू पनि हुने गरेको सन्दर्भमा ती सबैलाई सच्याउने र नयाँ ढङ्गले सेवा दिने काम हामी गर्छौँ कहिलेसम्म रिजल्ट छिटोभन्दा छिटो गर्नेछ मैले दिन बोल्नुभन्दा पनि पहिला त्यो फागुनतिर डिसिजन गर्ने काम त अगाडि नै हुन्छ होइन हामी के गर्छौँ भन्ने कुरा चाहिँ छिट्टै हामी सङ्घ र प्रदेश मन्त्रालय बसेर यातायात व्यवस्था सुधार कार्ययोजना ल्याउँछौँ त्यो कार्ययोजनाले कतिपय कुराहरू चाहिँ टोटल डिजिटाइजेसनमा गएर हल गर्नु छ त्यहाँ पैसा बुझाउन आउनुपर्नेदेखि लिएर जो समस्याहरू छन् त्यो सबै चाहिँ एउटा त डिजिटाइजेसनको प्रक्रिया हल गर्नुपर्नेछ अर्को चाहिँ हाम्रो कर्मचारीहरूलाई ठिक ढङ्गले ओरिएन्टेसन गरेर हल गर्नु छ अर्को कर्मचारीको सङ्ख्या थप्नुपर्ने होला होइन अर्को चाहिँ हामीले अरू के चाहिँ साधन स्रोत उपलब्ध गराउनुपर्छ त्यो पनि गर्नुपर्ने होला तर मूल कुरा के हो भने जनताले तुरुन्तै हुनसक्ने काम पनि नहुने त्यसमाथि पीडा प्राप्त गर्ने र चाहिँ यो समयमा काम चाहिँ नहुने जो स्थिति छ त्यसलाई अन्त गरिन्छ केही समय मात्रै पर्खाउनु सक्छ टेन्टेटिभ एक महिना डेढ महिना दुई महिना कार्ययोजना बनाउने काम डेढ दुई महिना गइँदैन त्योभन्दा अगाडि नै भन्छ त्यो कार्यान्वयन गर्ने प्रक्रिया साधन स्रोतको उपलब्धता र निश्चित चाहिँ प्रक्रिया जो ऐनले भनेको छ त्यसले गर्ने ढिलाइ एउटा कुरा होला होइन तर हामी ढिलो हुन दिन्नौँ यातायातको कन्ट्रिब्युसन झन्डै 10-11 अर्ब जति छ यो बागमती प्रदेश सरकारको चाहिँ अब भनेपछि ढिलोमा चाहिँ फाउनसम्म चाहिँ सेवाग्राही चाहिँ यो भिडभाड लाग्नु पर्दैन होइन हामीले त अहिले हामी उहाँहरूले पनि केही पहिला नै हस्तक्षेप गरिराख्नु भएको छ होइन हस्तक्षेप गरेको देखिहाल्नु योजना बनाइराख्नु केही पनि छैन त योजना बनाएर पनि कार्यान्वयनको प्रक्रियामा कतिपय जान नसक्नेको एउटा समस्या छ तर म तपाईँलाई के भन्छु भने हामी हेरेर बस्दैन हेरेर बस्ने हो भने हाम्रो काम पनि छैन यति कुरा बुझ्दा कस्तो पाउनुभयो कार्यालयको भ्रमण गर्दा के जटिल त तपाईँ यस्तो देखिनु भएको छ जनताले पीडा पाइरहेछन् सेवागरले पीडा पाइरहेछ बिहानदेखि आएको छ टाइममा काम भएको छैन होइन त्यस पछाडि चाहिँ होइन अब पैसा बुझाउन पनि यहीँ आउनु परेको छ अहिलेको नयाँ युगमा पनि होइन त्यस्ता समस्याहरू छन् भनेपछि यो सबै समस्याहरूलाई सम्बोधन गर्ने गरी नयाँ सुधार कार्ययोजना भन्छ सेवाग्राहीको गुनासो र कार्यालय प्रमुखको जवाफमा तालमेल पाउनु कि पाउनु कतिपय अन्तर्विरोध पनि देखा पर्यो तर हामी एकैचोटि केही भन्दैनौँ म कर्मचारीको नि मनोबल उच्च बनाउन चाहन्छु उनीहरूको सम्मान र प्रतिष्ठा स्थापित गराउन चाहन्छु तर कमजोरी छ भने छुट दिन्न होइन तर पहिला म उनीहरूको सम्मान उनीहरूको प्रतिष्ठा उनको मनोबल उच्च बनाएर उनीहरूलाई पनि यो जिम्मेवारी बोध गराएर दायित्व बोध गराएर काममा ल्याउन चाहन्छु अहिले पनि एकजना चाहिँ साथीले यहाँ भन्नुभयो मलाई चाहिँ बिजुलिया मैले 1500 दिएँ म सबै बायोमेट्रिक काम तपाईँ जानु नि पर्दैन गरिदिन्छु भनेको थियो भन्ने कुरा पनि आएँ मैले यहाँ क्रस चेक पनि गर्न खोजेँ यस्ता पनि होलान् तर जे होस् सुशासन पहिलो होइन समयमा परिणाम थ्याङ्क यू